एक दिनको कुरा हो, म चाहिँ काममा थिएँ। त्यति बेला चाहिँ मेरो कोवर्कर जो चाहिँ उहाँ अस्ट्रेलियन हुनुहुन्थ्यो, भनेको यहीँको लोकल अस्ट्रेलियन हुनुहुन्थ्यो, उहाँले चाहिँ मसँग आएर के भन्नुभयो भन्दाखेरि चाहिँ, लक्ष्मण मलाई अलिकति कस्तो नरमाइलो लागिरहेको छ, कस्तो कस्तो फिल भइरहेको छ भने, किन भनेको उसले चाहिँ के भन्यो भन्दा, अर्को एउटा कोवर्कर जुन चाहिँ मेल कोवर्कर थियो, जो चाहिँ म जस्तै अरू देशबाट आएको जुन थियो, उसले चाहिँ के भनेछ भन्दाखेरि, अब उहाँको त्यो मेरो अब त्यो अस्ट्रेलियन कोवर्करको नाम चाहिँ लेडी एक्स भनिदिउँ होइन, लेडी एक्स लेडी एक्स लेडी एक्स, तँ त कस्तो ज्या अलि तँलाई त धेरै पछि देखेँ, अन्त ज्यान त कस्तो हलक्क मोटाइछस्, अनि त कति प्रेग्नेन्ट हो र भनेर चाहिँ अलिकति क्याजुअल्ली सोधेछ होइन, भनेको अर्को एउटा केटाले चाहिँ त्यो अस्ट्रेलियन केटीलाई चाहिँ, तँ त अलिकति ज्यान त डम्म छ, अनि अब साथी साथी सम्झेर चाहिँ उसले चाहिँ के भन्यो त भन्दाखेरि, अब को वर्कर त्यस्तै कुराहरू हुँदाखेरि चाहिँ, आर यु प्रेग्नेन्ट भनेर, तँ त प्रेग्नेन्ट जस्तो पो देखिन्छ त भनेर सोधेछ होइन, अनि त्यसपछि चाहिँ अनि उसलाई उसले चाहिँ के भन्यो भन्दा, मलाई त हुन्छ नि मेरो म मोटो भयो भनेर चाहिँ उसले मलाई कस्तो त्यो बडी सेमिङ गरेको जस्तो फिल भयो, त्यो कस्तो अफेन्सिभ थियो, रियुड थियो, अनि मलाई कस्तो नमजा लाग्यो भनेर भने कि, अब जस्तो यो कुरा चाहिँ जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि कोही फलानु मान्छेलाई अब कसैले भन्दाखेरि, जस्तो घरमा पनि बुवा आमालाई अब फोनमा हामीले कुरा गर्दाखेरि, ओहो तँ त कस्तो मोटाइछस् अथवा कस्तो दुब्लाइछस्, तँ त कस्तो काले भइछस्, कस्तो गोरे भइछस् भन्ने हुन्छ नि त, जस्तो तँ त हिँड्दा हिँड्दै के हो घामले डढेछस् भन्ने जस्तो कुरा हुन्छ हाम्रो नेपालमा चाहिँ, एकदम कमन लाग्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ कस्तो भन्दाखेरि, हामीले अब धेरै कोही मान्छेलाई धेरै पछि भेट्दाखेरि चाहिँ, ओहो के हो केटो तँ त दरो मोडाइजस् नि त के भयो बा भन्ने हुन्छ नि, त्यो यस्तो हुन्छ, त्यो कुरा भनेको हामीलाई एकदम केही जस्तो लाग्दैन, तर त्यही कुरा चाहिँ यहाँ चाहिँ अरूमा अस्ट्रेलियनहरूलाई अथवा अरू देशमा चाहिँ त्यही कुरा चाहिँ अलिकति इन्कन्भिनियन्ट लाग्न सक्छ, अनकम्फर्टेबल लाग्न सक्छ होइन, यस्तो यो बडीको कुरा, यो बडी स्ट्रक्चरको कुरा, रेसको कुरा, कलरको कुरा, ल्याङ्ग्वेजको कुरा चाहिँ यो अस्ट्रेलियामा चाहिँ अरू मान्छेहरूलाई चाहिँ अलिकति अफेन्सिभ लाग्न सक्छ, यस्तो कुराहरू चाहिँ हामीलाई जस्तो मलाई पनि सुरुमा आउँदाखेरि चाहिँ यस्तो कुराहरू कति थाहा थिएन, अब जस्तो मैले चाहिँ हुन्छ नि कसैको अब खानाको बारेमा कमेन्ट गरिदिँदाखेरि, ओहो तेरो खाना यस्तो यस्तो भन्दाखेरि, त्यो भन्न हुने नहुने कुराहरू चाहिँ त्यस्तो के छन् चाहिँ आज यो भिडियोमा चाहिँ मैले तपाईँलाई सेयर गर्न जाँदैछु है त, जुन हामी नेपाली कल्चर नेपाली सोसाइटीमा हुर्किरहेको हुन्छौँ, हाम्रोमा एकदम कमन लाग्न सक्ने अथवा नेपालमा पनि त्यस्तो कुराहरू हुनसक्छ, तर त्यही कुरा चाहिँ यहाँ चाहिँ कस्तो अलिकति यहाँको मान्छेहरूलाई चाहिँ अथवा यहाँको सोसाइटीमा चाहिँ अथवा यहीँको नेपालीहरूमा पनि चाहिँ त्यो चाहिँ अलिकति अड लाग्न सक्ने कुराहरू जुन चाहिँ हामीले ध्यान दिनुपर्ने छ, किन भन्दा हामी यहाँ स्टुडेन्ट भएर यहाँ आइसकेपछि त्यो घुलमिल भइरहँदाखेरि चाहिँ यहाँको सोसाइटीमा पनि यहाँको कल्चरमा पनि इन्डल्ज भइरहँदाखेरि चाहिँ त्यस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ, किन भन्दा हामी यहाँको युनिभर्सिटी कलेज जान्छौँ, पसलहरूमा जान्छौँ, बाटोमा नेबरहरू भेट हुन्छ, त्यही भएर के बोल्ने के नबोल्ने कसरी ऊ गर्ने भनेर, यो सानो सानो कुराहरू हो, तर हामीले थाहा पाएर नपाएर यो चाहिँ अरू कसैलाई चाहिँ अफेन्ड नगरौँ भन्ने चाहिँ नगरियोस् भन्ने हेतुले चाहिँ यो भिडियो बनाउँदैछु, हाम्रो रेगुलर भ्युवर अथवा तपाईँ जो नयाँ भ्युवर हुनुहुन्छ तपाईँहरूको लागि आइएम स्योर यो भिडियो चाहिँ तपाईँलाई एकदम इन्फर्मेटिभ हुनेछ, अनि यसमा चाहिँ मैले केही पोइन्टहरू केही कुराहरू लिस्ट गरेको छु, यो चाहिँ मैले तपाईँलाई सेयर गर्नेछु, हेर्नु होला भिडियो कस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सनु होला होइन। अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो ग्रिटिङ्सको कुरा, ग्रिटिङ्स भनेको नेपालमा हामीले नमस्ते भने जस्तै, टक्कै नमस्ते त नभने पनि, यहाँ चाहिँ कस्तो भन्दा कसैलाई चाहिँ भेट भयो हुँदाखेरि चाहिँ जस्तै इन्फर्मल ग्रिटिङ्सहरू हुन्छ, के छ हाई हेलो भन्ने हुन्छ होइन, अनि धेरै जस्तो चाहिँ फर्स्ट नेमबाट बोलाउने चलन हुन्छ, जस्तो तपाईँले आफ्नै टिचर प्रोफेसरहरूलाई जसलाई आफ्नो बोस होस् काममा होस् जोसुकैलाई पनि उनीहरूले चाहिँ जस्तो मलाई लक्ष्मण सर भन्यो भने चाहिँ मलाई सर नभन्नु म सर होइन त्यस्तो भन्छन् होइन, किन भन्दाखेरि जस्ट लक्ष्मण मात्र भन् भन्ने हुन्छ कि, जो ठुलो होस् सानो होस् त्यो मतलब छैन, अब आर्मी मिलिटरीमा त छुट्टै कुरा होला, जस्तो यो अरूमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्ट फर्स्ट नेम मात्रै युज हुन्छ सुरुको इन्ट्रोडक्सनमा होइन, अनि त्यस्तै गरेर ह्यान्डसेक गर्नु पनि एकदम कमन हुन्छ, अहिले चाहिँ कोभिडले गर्दाखेरि चाहिँ अलिकति त्यो मान्छेहरूले चाहिँ फिस्ट बम अथवा यत्तिकै हाई हेलो भन्ने मात्र हुन्छ भने, अब ह्यान्डसेक कसैले गरिहाल्यो भने पनि त्यति यसो एप्रोच गरिहाल्यो भने त्यति गाह्रो मानिराख्नु पर्दैन, अनि अनि आई कन्ट्याक्ट हुनु पनि राम्रो हो ह्यान्डसेक गर्दा त इन्ट्रो कोही मान्छेसँग इन्ट्रोड्युस हुँदाखेरि होइन, अनि हामी चाहिँ जस्तो न्यू कमर हुँदाखेरि चाहिँ आफूले आफूलाई इन्ट्रोड्युस गर्न चाहिँ छुटाउनुहुन्न, कोही मान्छे भेट भयो भने कस्तो इन्ट्रोड्युस गर्दा सबै कुरा भनिराख्नु परेन कि हाई हाई माई नेम इज लक्ष्मण हुन्छ नि, अथवा कोही कसैसँग अथवा हाई हाउ आर यु आई एम लक्ष्मण होइन आइएम जस्ट स्टार्टिङ हियर यस्तो यस्तो भनेर चाहिँ सिम्पल कुराहरू भन्दा हुन्छ होइन, अनि उनीहरूले पनि तपाईँलाई हाउ आर यु भन्छ, यस्तो हाई हेलो हाउ आर यु भनेर
भन्ने चलन हुन्छ जसलाई भेट्दा पनि सुरुमा. यस भन्दाखेरि चाहिँ एकदम डिस्क्रिप्टिभ भइराख्नु पर्दैन. तपाईँलाई कसैले हाई हेलो भनेको छ भने चाहिँ त्यो जस्ट फर्मेलिटीको लागि हो, जस्तै त्यो ग्रिटिङ्स मात्र हो भनेर होइन. जस्तो अब हामी काममा जाँदाखेरि हरेकले हाई हाउ आर यु भनेर हुन्छ भने नि अब उसलाई म सन्चो छैन यताउति सब डिटेलमा भनिरहनु पर्दैन, अँ ठिक छ तेरो के छ भनेर. जस्तो फर्मेलिटी हो कसैले त्यो रिप्लाई पनि नगर्न सक्छ र त्यो कुरामा चाहिँ अफेन्ड पनि भइराख्नु पर्दैन हामी हुन्छ नि. अनि अर्को कुरा भनेको चाहिँ हामी इन्ट्रोड्युस भइराख्दाखेरि चाहिँ अरूको चाहिँ यो प्राइभेसी अनि एउटा फिजिकल इन्टिमेसीको कुराहरू अलिकति डिस्टेन्सको कुरा पनि ध्यान दिनुपर्छ. कस्तो भन्दाखेरि कोही मान्छेलाई के छ भनेर हामीले त्यसो गर्ने चलन हुन्छ भने त्यही कुरा चाहिँ यहाँ मान्छेहरूले अलिक आफ्नो ग्याप मेन्टेन गर्न चाहिँ प्रिफर गर्न सक्छन् होइन. त्यही भएर चाहिँ अलिकति केही ग्याप सोसल डिस्टेन्सिङ जस्तो कुराहरू चाहिँ अझ कोभिडकोमा चाहिँ त्यो राम्रो कुरा पनि भयो. अनि यो चाहिँ अरू मान्छेमा पनि डिपेन्ड गर्छ. जस्तो कोही अब जस्तो केटी छ भने त्यस्तो हक गरेर गालामा किस दिने कुरा कमन हुनसक्छ भने कसैलाई चाहिँ त्यही भएर सुरुमा कोही मान्छे भेट्दै हुनुहुन्छ भने ऊ कस्तो मान्छे भने थाहा नभइकन चाहिँ अलिकति ग्यापै राखेर बोल्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ. अनि मैले भनिहालेँ जस्तो अब कोही भेट्दाखेरि चाहिँ हक गर्ने अनि आप अब जस्तो हुन्छ नि अनि किस गालामा किस गर्ने चाहिँ यो अथवा त्यतिकै नड मात्र गर्ने पनि कमन हुनसक्छ. जस्तो त्यो कुरामा पनि हामी कसैलाई अफेन्ड नगर्न पनि सक्छौँ. जस्तो उनीहरूले नै एप्रोच गर्यो भने आफूले पनि हक गरिदिँदा भयो होइन. अनि जस्तो अघि भने चाहिँ केटी मान्छेहरू चाहिँ अलिकति फिजिकली एफेक्सनेट हुनसक्छ. जस्तो यस्तो हक गर्ने ऊ गर्ने कुराहरू त्यस्तो होइन. अनि द मोस्ट कमन भर्बल ग्रिटिङ्स भनेको हाई हेलो हाउ आर यु हे हाई हेलो र हे चाहिँ सुरु हुन्छ. जस्तो हाई हाउ हेलो होइन यिनीहरू चाहिँ यस्तो मस्ट कमन हो. अनि कतिले धेरैले चाहिँ एकदम अस्ट्रेलियन स्ल्याङहरू पनि पपुलर छ. हामीले चाहिँ यसको बारेमा पनि कुरा गरेको छ धेरै ठाउँमा. जस्तो गुड डे पनि भन्छ भनेको हुन्छ नि अब हाई हेलो नभनेकन गुड डे मेट हुन्छ नि. जी डे अब लेख्दाखेरि चाहिँ जी डे भने जस्तै गुड डे मेट भनेर अलिकति डिफ्रेन्ट एक्सेन्ट सुनिन पनि सक्छ होइन. अनि त्यस्तै गरेर अरू भनेको चाहिँ अर्को कुरा है हामीले चाहिँ कस्तो नेपालमा हामी ऊ त्यहाँ पारि जाने भनेर भन्छौँ नि पोइन्ट गर्छौँ मतलब ऊ त्यो मान्छे भन्ने. नेपालमा पनि त्यो त त्यस्तै हो जस्तो तर बाटो हिँडिरहँदाखेरि उता मान्छे हिँडिरहेको हुनसक्छ ऊ त्यो गरेर त कस्तो राम्रो भनेर हामीले कोही मान्छेलाई पोइन्ट नगरे पनि त्यहाँ कोही मान्छे छ भने चाहिँ उसले आफूलाई मलाई देखाएको पोइन्ट गर्यो भनेर चाहिँ उसलाई चाहिँ त्यो रुड लाग्न सक्छ र तपाईँले चाहिँ मलाई पोइन्ट नगर भनेर पनि भन्न आउन सक्छन् मान्छेहरू. त्यही भएर चाहिँ यो पोइन्ट चाहिँ औँलाले चाहिँ पोइन्ट नगर्दा नै राम्रो यसरी अब देखाउँदा चाहिँ भयो होइन. तर यो औँलाले पोइन्ट गर्न चाहिँ अफेन्सिभ हुनसक्छ है. अनि अर्को भनेको चाहिँ बोल्दाखेरि पर्सनल स्पेस पनि मेन्टेन गर्ने एउटा एउटा आर्म लेन्थ हुन्छ नि एउटा हातको लेन्थ चाहिँ ग्या जति ग्याप राख्नु चाहिँ राम्रो हो. तर यो चाहिँ अब कतिमा न डिफ्रेन्ट पनि हुनसक्छ. अनि अर्को कुरा भनेको बोलिराख्दाखेरि आई कन्ट्याक्ट भयो भने यसरी तपाईँलाई मैले चाहिँ आँखामा हेरेर कन्ट्याक्ट हुने चाहिँ राम्रो हो. त्यो भनेको चाहिँ अलिकति सिन्सियर रहेछ अलिकति ट्रस्टवर्दी रहेछ अनि अप्रोचेबल रहेछ भन्ने बुझिन्छ होइन. अनि धेरै बेर आँखामा हेरिराख्नु पनि अलि नराम्रो हुनसक्छ. एक्चुली अहिले यता त्यही गरेर होइन ननस्टप आँखामा आई कन्ट्याक्ट हुनु पनि अलिकति अनकम्फर्टेबल फिल हुनसक्छ होइन. अनि केही लेभलको स्वेरिङ जस्तो साथीभाइहरूमा यताउति चाहिँ यो अलिअलि स्वेरिङ भनेको यता हुन्छ नि त्यो गर्नु पनि अलिकति सधैँ रुड नहुनसक्छ. कोही साथीहरूले अलिअलि स्वेर गर्यो भने त्यसलाई सधैँ अफेन्सिभ हामीले पनि मान्नु भएन र हामीले पनि अब हुन त स्वेरिङ नगरेकै राम्रो तर केही हदसम्म अलिअलि चाहिँ अब पहिला साथीहरू कम्फोर्टेबल छ भने त्यति त्यस्तो उनीहरू पनि अफेन्ड नहुनसक्छ होइन. अनि अर्को चाहिँ जस्तो कोही मान्छेको चाहिँ यो चाहिँ हामीले के ऊ गर्नुपर्छ ध्यान दिनुपर्ने कुराहरू म जस्तो अघि मैले भिडियोको सुरुमा कुरा गरेँ. कोही मान्छेको चाहिँ बडीको आधारमा त कस्तो मोटो रहेछ जस्तो बडी स्ट्रक्चर कलर जस्तो ओहो त कस्तो गोरे अथवा त कस्तो काले हुन्छ नि त्यो के भएको स्किनको कलरहरू रेस भनेको जातभातको कुराहरू अब हुन्छ नि अब त एज त एसियन रहेछस् त अफ्रिकन रहेछस् भनेर यस्तो कुराहरू पनि यो अफेन्सिभमा पर्छ. यस्तो कुराहरू सोध्दै नसोध्नु होला किन भन्दाखेरि हामीलाई पनि कसैले सोध्यो भने त्यो अफेन्सिभ हो त्यो पनि राम्रो होइन. तर हामीले पनि अरूलाई नसोद्धा नै राम्रो होइन. अनि अर्को अनि त्यस्तै गरेर वेटको एजको कुराहरू होइन. जस्तो कहिलेकाहीँ चाहिँ हामीले अब कसैलाई कोवर्करहरूलाई त कति वर्षको भइस भनेर चाहिँ एज सोध्नु पनि नराम्रो हो. तर उनीहरूले नै इनिसिएट गर्यो भने छुट्टै कुरा. तर कुनै कम्फर्टेबल नभइकन कोही मान्छेलाई चाहिँ यत्तिकै हाउ ओल्ड आर यु भन्नु चाहिँ एकदम अफेन्सिभ मानिन्छ होइन. अब कस्तो भन्दाखेरि यसमा चाहिँ अब तपाईँले एज ब्रैकेट थाहा पाउनु मन छ भने चाहिँ
हुन्छ नि, अब डिफ्रेन्ट तरिकाबाट हुनसक्छ नि त कसरी पत्ता लगाउने भन्ने कुराहरू त्यसरी. अब जस्तो कसैलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि, अथवा रेन्ज सोधेर होस् अथवा यो हुनसक्छ. जस्तो अब हामी नेपालीमा चाहिँ मैले चाहिँ तपाईँ एसएलसी कहिलेतिर दिनुभएको थियो भन्छु, ताकि त्यो एस्टिमेट होस्, आफ्नो दाइ होस् कि भाइ होस् भनेर, होइन त्यस्तो हुन्छ. अनि अर्को कुरा भनेको चाहिँ, मैले ठ्याक्कै एउटा कुरा सम्झेको थिएँ होइन, ठिकै छ, मैले त्यसमा एकछिनमा भन्छु. अनि हाम्रो हाम्रो नेपालमा चाहिँ जस्तो बाटोमा थुक्ने, यताउति थुक्ने कुरा चाहिँ एकदम कमन हुन्छ र थुकिन्छ पनि होइन, तर यहाँ चाहिँ कहीँ कहीँ पनि कतै कसैले अक्कल झुक्कल बाहेक चाहिँ यो थुक्ने चाहिँ ऊ हुँदैन. अनि यो चाहिँ स्पिटिङ चाहिँ एकदम रियुड मानिन्छ, पब्लिकमा स्पिट गर्नु. अनि जस्तो तपाईँको स्टाफ रुममा, स्कुल कलेजमा पनि त्यहाँको त्यो बेसिनमा खानिसके खाइसकेपछि त्यो खाना मुकुल्ला गरेर गरेर त्यो अरूको अगाडि ओपनली फाल ऊ गर्नु पनि, त्यो स्पिड गर्नु पनि नराम्रो मानिन्छ. त्यो कसैले खासै कसैले पनि गर्दैन होइन. अनि अब त्यो गर्नै पऱ्यो भने पनि अब टोयलेट बाथरुमतिर गएर, रेस्ट रुममा गएर गर्दा हुन्छ. अब इमर्जेन्सीको बेलामा त गर्नु परिहाल्यो होइन. अनि अर्को कुरा भनेको चाहिँ, यदि कतै त्यहाँ तपाईँले लाइन देखिरहनु भएको छ भने चाहिँ कृपया हामी चाहिँ के गर्नुपर्छ पर्नु के गर्नु राम्रो हुन्छ भन्दा, त्यो लाइनको पछाडि गएर बस्नु राम्रो हुन्छ. जस्तो लाइन कट गरिदिने अगाडि जाने, त्यस्तो चाहिँ किन भन्दा एउटा हुन्छ नि, मान्छेसँग एकअर्कासँग रेस्पेक्ट, त्यो लाइन देखेको छ भने अनि क्यू गर्न अनि आफ्नो टर्न कुर्नको लागि चाहिँ हामी आनाकानी नगरौँ होइन. अनि त्यस्तै गरेर अर्को कुरा चाहिँ, जस्तो कहीँ गएर खाना बसेको छौँ भने रेस्टुरेन्टहरूमा चाहिँ कोही मान्छेहरू बोलाउनु पऱ्यो भने चाहिँ, जस्तो यत्तिकै हात हल्लाएर कराउनु भन्दा चाहिँ त्यो मान्छेसँग आई कन्ट्याक्ट भइसकेपछि, नोटिस गरिसकेपछि चाहिँ यस्तो वेभ गरेर बोलाउँदा चाहिँ राम्रो मानिँदो रहेछ होइन. अनि त्यसपछि चाहिँ जेन्टली एक्सक्युज मी भनेर बोलाउँदा राम्रो हुँदो रहेछ, न कि अब त्यो वेटर वेट्रेसहरू नजिकै नहुँदा चाहिँ यत्तिकै कराएर इज क्यान एनीबडी हेल्प मी भन्दा चाहिँ अलिकति कस्तो भन्ने जस्तो हुनसक्छ होइन. अनि अस्ट्रेलियामा चाहिँ टिपिङ भन्ने हुन्छ नि, जस्तो हाम्रो नेपालमा पनि टिप्स दिने चलन हुन्छ, त्यति अस्ट्रेलियामा चाहिँ त्यो कम्पलसरी छैन, इट्स अप्सनल. अनि धेरै ठाउँमा टिप्स नदिने पनि हुन्छ होइन, र यो चाहिँ टोटल्ली डिपेन्ड्स छ नि, र टिप्स नदिँदैमा चाहिँ मैले टिप्स दिनै पर्छ र भनेर चाहिँ नसोच्नु होला. टिप्स नदिनु इज टोटल्ली फाइन होइन, किन भन्दा यहाँ चाहिँ अलरेडी इम्प्लोइको चाहिँ स्यालेरी पनि राम्रै हुन्छ, आवरली हुन्छ, अवार्ड रेट भनेर हुन्छ, फिक्स स्यालेरीभन्दा माथि भएर होइन. अनि अर्को कुरा चाहिँ हामीलाई, जस्तो हामीलाई पनि अचम्म लागेको सुरुमा हामीलाई दिदीहरूले भन्नुभएको थियो, यहाँ चाहिँ सुरुमा आउँदा चाहिँ एकदम प्लिज र थ्याङ्क यू चाहिँ भन्न बिर्सिनुहुन्न है भनेर भन्नुभएको थियो. त्यहाँदेखि सुरुमा त हो र भन्ने जस्तो लाग्थ्यो, तर पछि पछि चाहिँ हो रहेछ. जस्तो जे भन्दा पनि मान्छेहरूलाई चाहिँ केही हेल्प गर्यो भने थ्याङ्क यू होइन, अनि केही रिक्वेस्ट गर्दाखेरि चाहिँ प्लिज भनेर अलिकति पोलाइट वेमा चाहिँ हामीलाई पनि त्यस्तै त्यसरी नै बोल्छन् र हामीले पनि त्यसरी नै बोल्ने बानी हुँदो रहेछ बिस्तारै होइन. त्यो चाहिँ हामीले आफैले एक्सपिरियन्स गरेको कुराहरू भयो. अनि अर्को चाहिँ पङ्क्चुअलिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुनु हुँदो रहेछ यहाँ चाहिँ. जस्तो तपाईँ काममा जाँदाखेरि, जस्तो म काममा जाँदाखेरि चाहिँ एटलिस्ट केही मिनट, 5-10 मिनट पनि ढिलो छु भन्यो भने चाहिँ, अथवा 10 मिनटभन्दा ढिलो, कति कति ठाउँमा चाहिँ 10 मिनटसम्म चाहिँ कन्सिडर गर्ने भनेर जस्तो हुनसक्छ. 2-4 मिनट ढिलो हुँदाखेरि इन्फर्म गरिराख्नु नपर्ने, तर 10 मिनटभन्दा धेरै हुँदाखेरि चाहिँ कल गरेर चाहिँ म ढिलो हुँदैछु है भनेर चाहिँ इन्फर्म गर्नुपर्छ. किन भन्दा त्यहाँ डिफ्रेन्ट रुल्सहरू हुन्छ, कति ठाउँमा चाहिँ तपाईँ 5-10 सेकेन्ड त्यो अटोमेटिक यस्तो स्क्यानरहरू हुन्छ, त्यस्तोमा त 5-10 सेकेन्ड ढिलो हुनु पर्दै अटोमेटिक इमेल आउँछ भने, त्यति पनि नभएर त्यस्तो अटोमेटिक सिस्टम छैन भने पनि तपाईँले चाहिँ फोन गरेर भन्नु चाहिँ अलिकति प्रोफेसनल मानिन्छ होइन. अथवा मेसेज गरेर हुन्छ तपाईँको त्यो काम गर्ने ठाउँमा, अथवा कतै तपाईँ जसलाई भेट्दै हुनुहुन्छ जे हुन्छ, इभन युनिभर्सिटीहरूमा पनि तपाईँ ढिला हुँदै हुनुहुन्छ भन्यो भने चाहिँ आफ्नो लेक्चररहरूलाई चाहिँ इमेल हुन्छ होइन, उहाँहरूलाई चाहिँ म यति टाइम ढिला आउँदैछु है भनेर चाहिँ भन्नु चाहिँ एकदम राम्रो कुराहरू हो है. जस्तो सोनिसाले चाहिँ इमेल गर्थ्यो, म चाहिँ आधी घन्टा ढिला आउँदैछु भने ल ठिक छ केही भएन भनेर चाहिँ उनीहरूले गर्थ्यो. अथवा अनि कति बेला चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँले चाहिँ कहिले क्लास मिस गर्दै हुनुहुन्छ भने पनि लेक्चररहरूलाई म चाहिँ आज अलिकति आउन नसक्ने भएँ, म बिरामी भएँ भनेर इन्फर्म गर्नु चाहिँ राम्रो हो. अनि कसैको घरमा जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म कुन टाइममा आउनु भनेको त्यो टाइमभन्दा चाहिँ चाँडै चाहिँ नगइदिनु होला, नजानु चाहिँ राम्रो हुँदो रहेछ, नगइदिनु होला भने मैले ऊ गरेको होइन कि, तर यो चाहिँ त्यो
जस्तो म 5 बजे आउँछु भने चाहिँ 5 बजे नै जाँदा राम्रो होइन, अलिकति त्योभन्दा 4:30 बजे आफ्नो हाम्रो नेपाली कम्युनिटीमा खासै त्यस्तो नहोला, तर अरूहरूमा पनि किन भन्दा मान्छे कोही काममा हुन्छ, कोही के हुन्छ, कोही प्रिपेयर भइरहेको हुनसक्छ, त्यो भएर आफ्नो कुराहरू हुन्छ। अनि कसैको घर जाँदाखेरि चाहिँ हाम्रो नेपालमा त हो ल हामी घरको यताउति हेरौँ भन्ने हुन्छ, जस्तो उनीहरूले अनलेस उनीहरूले आफै अफर नगरेसम्म चाहिँ, जस्तो उनीहरूको यदि रुमको डोर्सहरू लक छ भने चाहिँ डोर ओपन गर्नु पनि नराम्रो मानिँदो रहेछ प्राइभेसीको कुराहरू भएर चाहिँ होइन। अनि रुम टुरहरू होम टुरहरू उनीहरूले आफैले नगरेसम्म चाहिँ ठिकै छ नि त भन्ने जस्तो कुराहरू हुन्छ होइन। अनि गिफ्टहरू लिने दिने चलन हुनसक्छ, गिफ्ट चाहिँ कस्तो भन्दाखेरि पनि एकदम महँगो महँगो भन्दा पनि अलिकति मान्छेको कसैको मान्छेलाई इन्ट्रेस्ट लाग्ने कुराहरू गिफ्ट दिने चलन हुन्छ। र कतपाई जस्तो कतै कसैलाई गिफ्ट दिनुभयो भने चाहिँ उनीहरूले तपाईँकै अगाडि पनि खोल्न सक्छ, जस्तो त्यो इभेन्टमा चाहिँ त्यो गिफ्टहरू चाहिँ ओपन गर्ने चलन पनि हुनसक्छ होइन। अनि जस्तो यो गिफ्ट कार्डहरू पनि एकदम पपुलर हुँदो रहेछ यहाँ चाहिँ, कस्तो यो भिजा कार्डहरू अथवा यो सामान किन्ने $50 $20-30 कार्डहरू हुन्छ नि, जस्तो त्यो चाहिँ पैसा दिनुभन्दा चाहिँ त्यो भिजा कार्ड गिफ्ट कार्डहरू चाहिँ जस्तो $50-100 दिएपछि उनीहरूले आफूले जे मन लाग्छ त्यो किन्छन्। जस्तो अब पैसा त्यो भिजा कार्ड भनेको त्यो क्रेडिट कार्ड जस्तो नै प्रिपेड कार्ड दिँदा पनि भयो, अथवा चाहिँ यो सुपर मार्केटहरूको हुन्छ नि लुगा पसलहरूको चाहिँ त्यो गिफ्ट कार्डहरू किन्न मिल्छ त्यो दिँदा पनि हुँदो रहेछ। यदि तपाईँले गिफ्ट के लाने भयो भने गिफ्ट कार्ड दिँदा पनि इट विल वर्क। अनि अर्को कुरा भनेको चाहिँ अस्ट्रेलियामा चाहिँ ड्रिङ्किङ कल्चर चाहिँ अलिकति अथवा यो बियर कल्चर चाहिँ अलिकति पपुलर रहेछ, जस्तो धेरै मान्छेहरूले चाहिँ रक्सी बियर अझ बियर चाहिँ एकदम हेभी खाइरहेको हुन्छ। जस्तो विकेन्डमा चाहिँ तपाईँ सिटीतिर जानु पऱ्यो भयो भने जानुभयो भने पबको वरिपरि बसेर मजाले चिल गरेर खाइरहेको हुन्छ, त्यो चाहिँ एकदम कमन कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँ काममा अथवा कसैमा चाहिँ कसैले चाहिँ ल हामी जाम अब गएर चाहिँ आज बेलुका चाहिँ एक दुईवटा बियर खाऊँ भन्यो भने चाहिँ त्यो त्यति अड मानिराख्नु पर्दैन होइन। अनि त्यस्तै गरेर चाहिँ कति ठाउँमा चाहिँ काममा नै अथवा अफ आवर्समा अथवा त्यो टिमले नै हामी चाहिँ आज गएर चाहिँ के गर्छौँ त हामी पब जान्छौँ भन्ने चाहिँ एकदम कमन हुनसक्छ होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि किन भन्दा सोसल ग्यादरिङ हुन्छ, जस्तो सबै मिलेर रक्सी खाने त्यस्तो त्यस्तो भइरहेको हुन्छ त्यो कामको कोवर्करहरू यताउति हुँदा पनि होइन। अनि यहाँ चाहिँ पब्लिक अब रेस्टुरेन्ट बारहरूमा पब्लिकमा त नभनौँ रेस्टुरेन्ट बारहरूमा चाहिँ त्यहाँ अनलेस त्यहाँ स्पेसिफाइड होइन त्यहाँ चाहिँ स्मोकिङ चाहिँ इलिगल हुनसक्छ है, त्यो पनि ध्यान दिनुहोला। जस्तो त्यहाँ चाहिँ एक्चुली अथवा तपाईँले चुरोट खानु मन लाग्यो भने चाहिँ एक्चुली सोधेर मात्रै खानु राम्रो हुनसक्छ होइन। अनि मेट भन्ने वर्ड पनि पपुलर छ, एमएटी मेट भन्ने, जस्तो केटा मान्छे केटी मान्छेलाई पनि मेट भन्ने हुन्छ। जस्तो यो चाहिँ कुरा कस्तो भन्दाखेरि म काम गर्दाखेरि म एउटा अफिसमा काम गर्थेँ सुरुमा, त्यति बेला हाकिम चाहिँ मसँग आएर चाहिँ हाउ आर यु मेट भनेर कुरा गर्थ्यो। अनि मैले अब मैले न उसलाई सर भन्थेँ, अब जस्तो हायरहरू भन्ने त हुन्छ, जस्तो पोजिसनको आधारमा मैले चाहिँ उसलाई रिपोर्ट गर्थेँ, अब कम्युनिकेसनमा सबै कुराहरू त हुन्छ, तर कस्तो भन्दाखेरि अलिकति कुरा गर्ने तरिकाहरू चाहिँ अलिकति क्याजुअल हुनसक्छ, जस्तो जति सिनियर जे भए पनि अलिकति एप्रोचेबल हुनसक्छ, जस्तो अब एड्रेस गर्ने तरिकाहरू बोल्ने तरिकाहरू यो चाहिँ अलिकति हाम्रो नेपालमा चाहिँ ओहो सर सन्चै हुनुहुन्छ सर ओहो बस्नुहोस् भन्यो भने यता चाहिँ आफ्नो पारा हुन्छ त्यस्तो हुन्छ होइन। अनि कुनै कुनै मिटिङहरू चाहिँ अलिकति क्याजुअल देखिए पनि त्यो चाहिँ एकदम सिरियस मिटिङहरू नै मिटिङ नै त सिरियस नै भइरहेको हुन्छ होइन, कुराहरू त गम्भीर नै भइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ जस्तो कामबाट यस्तो पार्टीहरू हुँदाखेरि चाहिँ अब रक्सीहरू भइरहेको हुनसक्छ, त्यस्तो बियरहरू भइरहेको हुन्छ, त्यति बेला चाहिँ आफूले ड्रिङ्क नै गर्नुपर्छ भन्ने छैन। जस्तो हाम्रोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यति बेला त्यो वर्षमा एक दुईचोटि चाहिँ त्यो इभेन्टहरू हुन्थ्यो एनुअल अवार्ड्स भन्ने जस्तो, त्यस्तोमा चाहिँ अब जस्तो आफूले खानै पर्छ भन्ने छैन, अरूले खायो भने आफू नखाँदा पनि हुन्छ अथवा खाँदा पनि हुन्छ, त्यो कसैले माइन्ड गर्ने कुरो भएन होइन। यो कुराहरू थियो मैले चाहिँ केही कुराहरू टिपोट गरेर राखेको थिएँ तपाईँहरूको लागि। अनि के कस्तो लाग्यो, केही कुनै कुराहरू अचम्म त त्यस्तो अचम्म मान्नुपर्ने कुराहरू त छैन, तर एकचोटि जस्तो यहाँ आउँदाखेरि हामीले अलिकति त्यो यो कुराहरू चाहिँ भयो भने चाहिँ अलिकति थाहा भयो भने चाहिँ ओहो हो नि त भन्ने जस्तो हुनसक्छ भनेर मैले चाहिँ कुराहरू सेयर गरेको हो। आशा छ भिडियो मन पराउनु हुनेछ, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा भेट्नेछु, हस्त नमस्ते।